नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य खबरहरू। पूर्व मन्त्री जोशी भ्रष्टाचार मुद्दामा दोषी ठहर, 9 महिना कैद हुने। त्रिशुलीमा बेपत्ता बस अझै भेटिएनन्, भारतीय टोली फर्कियो। ताप्लेजुङमा 4.1 रेक्टर स्केलको भूकम्प, क्षतिको विवरण नरहेको स्थानीय तहको भनाई। झापा र सुनसरीमा लागु औषधसहित 7 जना पक्राउ, 13 थुम्का फरार अभियुक्त पनि पक्राउ। र सुनको मूल्य तोलामा 1000 ले वृद्धि। विवाह, व्रतबन्ध, पास्नी, बर्थडे पार्टी, अफिसियल गोष्ठी तथा अन्य बहुसांस्कृतिक कार्यक्रम सञ्चालन गर्न डिजे रुमको पनि छुट्टै व्यवस्था भएको धरानको एकमात्र स्तरीय ब्याङ्क्वेट सुकुन्दा ब्याङ्क्वेट अवश्य पाल्नुहोला। स्थान धरान 2 रत्न रोड भानुचोक मासतिर। सम्पर्क 97055 91555, 025510923, 98621 81040। युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ। सम्पर्क 97055 91555, 025510923 र 98621 81040। ढाका कपडा उद्योग शोरूम धरान 2, यहाँ सुपथ मूल्यमा ढाकाका विभिन्न प्रकारका कपडाहरू पाइन्छ। 2400 ढाका टोपी, सल, साडी, मेखली इत्यादि र अर्डर बमोजिम सुपथ मूल्यमा पाइन्छ। 2400 ढाका कपडा उद्योग धरान 15 चेन्जोङ पर, यहाँ विभिन्न प्रकारका ढाका सम्बन्धी तालिमको पनि व्यवस्था छ। सम्पर्क नम्बर 025532420, 98424053, 98173517133। युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ। सम्पर्क 97055 91555, 025510923 र 98621 81040। अब समाचार विस्तारमा। पूर्व मन्त्री गोविन्द राज जोशी भ्रष्टाचार मुद्दामा सर्वोच्च अदालतबाट दोषी ठहर भएका छन्। आज न्यायाधीश विनोद शर्मा र बालकृष्ण ढकालको इजलासले जोशीलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गर्दै 9 महिना कैद र 69,15,000 जरिवानाको सजाय सुनाएको हो। यसअघि विशेष अदालतले उनलाई गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको ठहरसहित 1.5 वर्ष कैद र 2,16,14,376 रुपियाँ जरिवाना हुने फैसला सुनाएको थियो। यही मुद्दामा तारा राज पाण्डे र वासुदेव पन्तले सफाई पाएका सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले जानकारी दिए। सिमलताल पहिरोमा परी त्रिशुलीमा बेपत्ता बस नभेटिएपछि भारतीय टोली आज फर्किएको छ। असार 28 गतेदेखि त्रिशुलीमा बेपत्ता 2 यात्रुवाहक बस खोज्न साउन 4 गते 12 जनाको भारतीय टोली नेपाल आएको थियो। लगातार 8 दिनसम्म अत्याधुनिक प्रविधिसहित त्रिशुलीका विभिन्न ठाउँमा हराएका बस खोज्दा पनि नभेटिएपछि भारतबाट आएको टोली फर्किएको विपद तथा द्वन्द व्यवस्थापन महाशाखा प्रमुख डाक्टर भीष्म कुमार भूषालले जानकारी दिए। शुक्रबार बस खोज्न भारतीय टोलीले ल्याएको चुम्बक नै हराएको थियो। अत्याधुनिक सोनार क्यामेरा लगायतका उपकरणसहित 12 सदस्यीय टोलीले खोजी कार्य सुरु गरेको थियो। भारतीय टोली फर्किए पनि नेपाली उद्धार टोलीले भने खोजी कार्य जारी राख्ने डाक्टर उप्रेतीले जानकारी दिए।
शनिबार राति ताप्लेजुङमा भूकम्पको धक्का महसुस गरिएको छ। राति 10:30 जाता फक्थालुङ गाउँपालिका आसपास केन्द्रबिन्दु भएर 4.1 रिक्टर स्केलको भूकम्प गएको भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्पले मजाले हलाएको स्थानीयले जनाएका छन्। तर क्षतिको विवरण नरहेको फक्थालुङ गाउँपालिका 2 वडा अध्यक्ष भूपेन्द्र चौलागाईले जानकारी दिए। गएको असार 26 बेलुका पनि 4.4 म्याग्निट्युडको भूकम्प यही पालिका आसपास भएर गएको थियो। 2068 असोज 1 बेलुका 6:25 जाँदा यही पालिका केन्द्रबिन्दु भएर 6.9 म्याग्निट्युडको भूकम्प गएको थियो। उक्त भूकम्पमा पनि 111 जनाको मृत्यु भएको थियो भने 200 भन्दा बढी घाइते भएका थिए। झापा र सुनसरी जिल्लाको छुट्टाछुट्टी स्थानबाट लागु औषधसहित 7 प्रहरीले पक्राउ गरेको छ। हिजो अपराह भारतको भद्रपुर नगरपालिका 5 वडा प्रहरी कार्यालय भद्रपुरबाट खटिएको प्रहरी टोलीले चेकजाँचको क्रममा भद्रपुर 8 36 सन्तोष राजवंशी र 26 अमर बरैयालाई ब्राउन सुगर 5 17 मिलिग्राम सहित पक्राउ गरेको हो। त्यस्तै गरी इलाका प्रहरी कार्यालय धरानबाट खटिएको प्रहरी टोलीले चेकजाँचको क्रममा सुनसरीको धरान 8 36 सुनिल श्रेष्ठ र 23 दीपक विश्वकर्मालाई 1 ब्राउन सुगर सहित र नर्सिङ गाउँपालिका 6 24 नाजम अन्सारी र बुढीगङ्गा मोरङका 30 अजय कुमार देवलाई नियन्त्रित औषधि स्पास्मो 254 ट्याब्लेट नगद 39,000 र प्रदेश 1020409 प 113 नम्बरको मोटरसाइकल सहित र धरान 15 27 कवीर तामाङलाई ट्रामाडोल 90 स्पास्मो 90 ट्याब्लेट गाजा 100 सहित पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको थप अनुसन्धान कार्य भइरहेको प्रहरीले जनाएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको प्रादेशिक अनुसन्धान समूहबाट खटिएको प्रहरी टोलीले लागु औषधसहित 1 फरार प्रतिवादी पक्राउ गरेको छ। लागु औषध मुद्दामा सुनसरी जिल्ला अदालतबाट 2080/26 पक्राउ अनुमति जारी भई फरार रहेका तेह्रथुम लालीगुराँस नगरपालिका 9 घर भई सुन्दर हरैचा नगरपालिका 4 मोरङमा डेराली लुकी छिपी बस्दै आएका 42 अमृत बहादुर भुजेललाई खोजतलासको क्रममा फेला पारी पक्राउ गरेको हो। पक्राउ परेका उनको साथबाट ब्राउन सुगर 32 74 मिलिग्राम नगद 67,600 रुपियाँ र 1 थाने स्कुटर सहित नियन्त्रणमा लिएको हो। पक्राउ परेका उनको थप अनुसन्धान तथा कानुनी कारवाही भइरहेको प्रहरीले जनाएको छ। पूर्व अर्थ राज्य मन्त्री हरिराज खेवाको 8 स्मृति दिवसको अवसर पारेर धनकुटा नगरपालिका वडा नम्बर 4 श्री पञ्चमी पार्कका अनाथ बालबालिकालाई खाद्यान्न फलफुल तथा स्टेसनरी वितरण गरिएको छ। स्वर्गीय खेवाको 8 स्मृति दिवसको अवसरमा श्री पञ्चमी पार्कमा आश्रित बालबालिकाहरूलाई खाद्यान्न फलफुल तथा स्टेसनरी वितरण गरिएको हरिराज स्मृति प्रतिष्ठानका उपाध्यक्ष खगेन्द्र विष्टले जानकारी दिए। प्रतिष्ठानले हरेक वर्ष हरिराज खेवाको स्मृति दिवसमा विभिन्न कार्यक्रम गर्दै आइरहेको छ। 8 स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा धनकुटा नगरपालिकाकी उपप्रमुख भीमा खनाल, प्रतिष्ठानकी संरक्षक तथा छथर जोरपाटी गाउँपालिकाकी उपाध्यक्ष गीता गुरुङ खेवा, धनकुटा नगरपालिकाकी पूर्व उपप्रमुख शकुन्तला बस्नेत, सामाजिक अगुवाहरू ऋषिराम ढुङ्गाना, तारा तितुङ, कविता कन्दङ्वा र तिलक प्रसाद राई लगायतले खेवाको योगदानको चर्चा गरेका थिए। खेवाको 2073 साल साउन 13 गते धनकुटाको छथर जोरपाटी गाउँपालिकाको सिधुवामा बस दुर्घटनामा परि खेवासहित 14 निधन भएको थियो। यसैबीच नेकपा माओवादी केन्द्र धनकुटाले धनकुटा 7.0 रहेको पार्टी कार्यालयमा खेवाको स्मृतिमा श्रद्धाञ्जली सभाको आयोजना गरेको जनाएको छ। झापाको मेचीनगर नगरपालिकाले गत आर्थिक वर्ष 2080/81 आन्तरिक राजस्व र 13,52,05,897 रुपियाँ सङ्कलन गरेको छ। आर्थिक वर्ष 2079/80 को तुलनामा रु 1,90,84,200 बढी हो। नगरकी राजस्व परामर्श समितिका संयोजक एवं नगर उपप्रमुख मिना पोखरेल उप्रेतीले आर्थिक वर्ष 2079/80 आन्तरिक राजस्व रु 11,61,21,697 सङ्कलन भएको जानकारी दिइन्। एक वर्षमा रु 2 हाराहारीमा आन्तरिक आय स्रोत वृद्धि हुनु आर्थिक दृष्टिले उत्साहजनक रहेको उनको भनाइ छ। नगरपालिकाको राजस्व उपशाखाले विभिन्न 50 शीर्षकमा करबापत राजस्व सङ्कलन गर्दै आएको छ। रोटरी क्लब अफ घोपाले धरानमा वृक्षरोपण गरेको छ।
धरान 14 स्थित नारायणपुरमा रहेको संस्कृत विद्यालय र पिण्डेश्वर विद्यापीठ हाताभित्र वृक्षारोपण गरेको हो। क्लबले लिची, एभोकाडो, चिउरी, जामुन लगायत 200 भन्दा बढी बिरुवा रोपिएको अध्यक्ष गौरवमा श्रेष्ठले जानकारी दिए। जलवायु परिवर्तनको विश्वव्यापी असर कम गर्न सकारात्मक सन्देश दिन वृक्षारोपण गरिएको कार्यक्रमका संयोजक प्रदीप कुमार श्रेष्ठले जानकारी दिए। विशेष गरी विद्यापीठ र विद्यालय दुवै आवश्यक भएकाले त्यहाँ अध्ययन गर्ने तथा होस्टलमा बस्ने विद्यार्थीहरूलाई लक्षित गरी फलफुलको बिरुवा रोपेको संयोजक श्रेष्ठले जानकारी दिए। स्थानीय बजारमा आइतबार सुनको मूल्य प्रति तोला ₹1,000 वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार छापावाल सुन शुक्रबार प्रति तोला ₹1,44,700 कारोबार भएकोमा आइतबारका लागि ₹1,45,700 निर्धारण भएको थियो। शुक्रबार प्रति तोला ₹1,44,000 प्रति तोलामा कारोबार भएको तेजाबी सुन आइतबारका लागि ₹1,45,000 निर्धारण भएको थियो। यसै गरी चाँदीको मूल्य आइतबार तोलामा ₹10 वृद्धि भएको छ। शुक्रबार प्रति तोला ₹1,730 कारोबार भएको चाँदी आइतबारका लागि ₹1,740 निर्धारण भएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। पूर्व मन्त्री जोशी भ्रष्टाचार मुद्दामा दोषी ठहर, 9 महिना कैद हुने। त्रिशुलीमा बेपत्ता बस अझै भेटिएनन्, भारतीय टोली फर्कियो। ताप्लेजुङमा 4.1 रेक्टर स्केलको भूकम्प, क्षतिको विवरण नरहेको स्थानीय तहको भनाइ। झापा र सुनसरीमा लागु औषधसहित 7 जना पक्राउ, 13 थुम्का फरार अभियुक्त पनि पक्राउ। र सुनको मूल्य तोलामा 1,000 वृद्धि। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।